प्रभु येशू ख्रिस्टको नाउँमा फेरि पनि यहाँहरू सबैजनालाई आजको नेपाली बाइबल सर्वे क्लासको यो सेवामा म स्वागत गर्न चाहन्छु। साथै यहाँहरू सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्, उहाँले फेरि एउटा अवसर आज बेलुकी हामीलाई दिनुभयो कि हामी यसरी सँगै मिलेर प्रभुको वचन सिक्ने र बाइबल सर्वे गर्ने अवसर हामीले पाएका छौँ। उहाँको नामको स्तुति भएको होस्। अनि आउनुहोस्, हामी सधैँ जस्तै आज पनि हामी प्रार्थनाको साथमा हाम्रो सर्वेलाई अगाडि बढाउनेछौँ। जसरी गएको दिनहरूमा हामी प्रभुको उपस्थितिमा आशिषित भयौँ। पवित्र आत्मा हाम्रो बीचमा सेवकाई गर्नुभयो। हामीले सिक्नुपर्ने बुझ्नुपर्ने प्रत्येक कुराहरू उहाँले हामीलाई सिकाउनु भयो। आज पनि हामी उहाँको अगुवाई र उहाँको सहायताको निम्ति हामी उहाँलाई बिन्ती गर्नेछौँ। लेट अस प्रे। जीवित प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई एउटा नयाँ अवसर फेरि आज दिनुभयो कि हामी तपाईँको उपस्थितिमा आइकन तपाईँको वचनलाई मनन गर्ने, सिक्ने र अगाडि बढ्ने तपाईँले मौका दिनुभयो। धन्यवाद छ प्रभु। यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। हाम्रो जीवनको सबै कमजोर पक्षहरूलाई तपाईँले प्रभु अब बलमा परिणत गरिदिनुहोस् र आज हामीले सिक्ने बुझ्ने पर्ने कुराहरूमा तपाईँको विशेष अगुवाई र तपाईँको गाइडेन्स रहेको होस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। यो सुरुदेखि आखिरसम्मै तपाईँको सहायता माग्दछौँ। जतिजनाले आफ्नो समयलाई वचन सिक्नको निम्ति अलग्याउनु भएको छ, प्रत्येकलाई तपाईँ अनुग्रह गर्नुहोस् र उहाँहरूको समझलाई तपाईँले खोलिदिनुहोस्। आशिष गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हामी यी दिनहरूमा लगातार बाइबल सर्वेको क्लासमा हामी अगमवक्ताहरूको पुस्तकलाई हेर्दैछौँ। अनि अगमवक्ताहरूको पुस्तकमा हामी धेरै जस्तो हामीले परमेश्वरले आफ्ना दास अगमवक्ताहरूबाट चुनिएका मानिसहरूलाई र अन्य जातिहरूलाई पनि यही सन्देश उहाँले दिँदै हुनुहुन्छ। अधर्मलाई छोड, पश्चाताप गर र प्रभुमाथि विश्वास गरेर आज्ञाकारी हो। वास्तवमा अगमवक्ताहरूको सेवकाईको मूल उनीहरूको सार भनेकै यही थियो कि उनीहरूले प्रभुबाट पाएको सन्देश प्रचार गर्नु। अनि त्यो सन्देश चाहिँ मूल सन्देश यही नै थियो, पश्चाताप गर, प्रभुलाई विश्वास गर र आज्ञाकारी भएर जीवन व्यतीत गर। अनि जति पनि हामीले अगमवक्ताहरूको पुस्तक हेऱ्यौँ, यिनै कुराहरू हामीले देखेका थियौँ। अनि दुई किसिमका सन्देशहरू हामीले हेऱ्यौँ। पहिलो चाहिँ अगमवक्ताहरूले मोस्टली धेरै मोस्ट अफ द मेसेजेस चाहिँ उनीहरूले भूतकालमा गरेका उनीहरूको कुराहरूलाई याद दिलाएर वर्तमानमा उनीहरूको जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा एउटा उनीहरूलाई एकदमै व्यावहारिक कुराहरू उनीहरूलाई बताइयो भने, दोस्रो चाहिँ हामीले हेऱ्यौँ कि अगमवक्ताहरू कतिजना अगमवक्ताहरूले चाहिँ अब तिमीहरूमाथि यो आइपर्नेछ, भविष्यमा यस्तो हुनेछ, दण्ड आउनेछ, या परमेश्वरले तिमीहरूलाई उद्धार गर्नुहुनेछ, छुडाउनु हुनेछ भन्ने इत्यादि किसिमका सन्देशहरू, भविष्यमा हुन आएका घटनाहरू उनीहरूले बताएको हामी पाउँदछौँ। अनि तपाईँलाई याद छ होला, हामीले मोटामोटी हामीले यो बाइबल सर्वेमा हेरेका कुराहरू चाहिँ यिनै छन् कि अब हामीले कसरी परमेश्वरले 6 दिनसम्म लाएर सबै कुरा बनाउनु भयो। अनि मानव जातिको सुरुवात र फेरि मानव जातिको जुन अधर्म र उनको अनाज्ञाकारिताले ल्याएको परिणामहरू, पापले ल्याएको परिणाम, त्यसपछि फेरि परमेश्वरको छनौटमा दुईवटा जातिहरूमध्ये एउटालाई उहाँले चुन्नुहुने कुरा, त्यसपछि त्यही परमेश्वरको योजनामा समावेश भएको जातिबाट नै हामी धर्मी जनहरूको त्यहाँ उदय भएको पाउँदछौँ, जसमा नोआ आउँदछन्। अनि त्यही समूहमा अब्राहमको जन्म भएको हामी देख्दछौँ। अब्राहमबाट परमेश्वरले एउटा यहुदी जाति जो उहाँलाई आराधना गर्नेछ, जो उहाँको वचनअनुसार चल्नेछ, धार्मिकतामा जिउनेछ, यो जातिहरूलाई परमेश्वरले नियुक्त गर्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि अगाडि बढ्दै जाँदा फेरि हामी देख्दछौँ इस्राएलीहरूको मिस्रको दासत्वको जीवन, उनीहरू त्यस ठाउँमा जुन प्रकारले दासत्वमा पर्नु परेको थियो, एउटा कठिनाइको समय उनीहरूले त्यो ठाउँमा गुजारेको हामी देख्दछौँ। अनि त्यसपछि लगभग 400 वर्ष बितिसकेपछि परमेश्वरले उनीहरूलाई के गर्नुभयो? अब फेरि परमेश्वरले परमेश्वरको प्रतिज्ञाको भूमितर्फ डोर्याइ ल्याउनुभयो, निकाली ल्याउनुभयो, मोसाद्वारा ल्याउनुभयो। अनि जब उनीहरू उजाड स्थानमा थिए त्यो बेलामा परमेश्वरले आफ्नो जातिहरूलाई आफ्नो व्यवस्था दिँदै हुनुहुन्छ। उहाँले सिकाउँदै हुनुहुन्छ कि अब तिमीहरूको जीवनशैली कस्तो हुनुपर्ने हो, तिमीहरूको लाइफस्टाइल कस्तो हुनुपर्ने हो, तिमीहरूले कसरी परमेश्वरलाई आराधना गर्नुपर्ने हो, इत्यादि कुराहरू त्यहाँ परमेश्वरले के गर्दै हुनुहुन्छ? व्यवस्था दिएर उनीहरूलाई इन्स्ट्रक्ट गर्दै हुनुहुन्छ। अनि हामी देख्छौँ पछि यहोशूको नेतृत्वमा मानिसहरू मिश्र देशबाट अथवा उजाड भूमिबाट उनीहरू कनान देशसम्म पुग्न सफल हुन्छन्। यसरी उनीहरूलाई परमेश्वरले वर्षौँ पहिलेदेखि गर्नुभएको प्रतिज्ञा यो ठाउँमा आएर पुरा भयो यहोशूको पुस्तकमा। त्यसपछि हामीले हेऱ्यौँ न्यायकर्ताहरूको उदय भयो। लगभग 12 जना अलग अलग न्यायकर्ताले 300 वर्षभन्दा बढी शासन गरे। अनि त्यही बिचमा हामी देख्दछौँ सामुएललाई परमेश्वरले चुन्नुहुन्छ। सामुएलको जीवनकालमा धेरै घटनाहरू घट्दछन्, जसमध्ये एउटा हो राजाको नियुक्ति। इस्रायल देशमा अब शासन गर्नको निम्ति राजालाई परमेश्वरले नियुक्ति गर्दै हुनुहुन्छ। अनि त्यसपछि हामी देख्छौँ पहिलो राजा शाउल अधर्म र अहङ्कारको कारणले, अटेरीपनको कारणले उनी चाहिँ पतित भए र पछि परमेश्वरले उनको साटोमा परमेश्वरको मनसँग मेल खाने एउटा अर्को राजालाई नियुक्त गर्नुहुन्छ, जसको नाम दाउद थियो। अनि दाउदबाट प्रभुले अझ आफ्नो राजकीय योजनालाई अगाडि बढाउनु भयो। अनि दाउदसँग परमेश्वरले यही करार बाँध्नुभयो कि तेरो राज्यमा राज्य गर्ने व्यक्तिहरूको अन्त कहिल्यै हुने छैन। अनि हामी देख्छौँ यो चाहिँ ख्रिस्टमा पुरा भएको छ। अनि त्यही अगाडि बढ्दै जाँदा उनको छोरा सोलोमन राजा हुन्छन्। सोलोमनको मृत्युपछि हामी देख्दछौँ राज्य 2 भागमा विभाजित हुँदछ। राज्य 2 भागमा विभाजित भएपछि अनि दुवैवटा अलग अलग राज्यमा अलग अलग नियम कानुनहरू, अलग अलग शासन अनि अलग अलग प्याटर्नहरू, अलग अलग व्यवस्थाका कुराहरू तिनीहरूले सुरु गर्दछन्। अनि यसरी चाहिँ परमेश्वरले यी 2 अलग अलग राज्यमा र आसपासका अरू देशहरूमा परमेश्वरले भिन्न भिन्न समयमा अलग अलग अगमवक्ताहरूलाई चलाउनु भएको हामी पाउँदछौँ। अनि यसै क्रममा हामी अगमवक्ताका पुस्तकहरू हेर्दैछौँ। मैले तपाईँहरूलाई छोटकरीमा फेरि एकचोटि के भएको थियो भन्ने कुरा एउटा सारांशमा मैले रिभाइज गरेर एउटा सर्वेलाई ल्याएको छु अहिलेसम्मको कुराहरूलाई। अब हामी अगाडि बढौँ। विशेष गरी अहिले हामीले हेर्दै गरेका कुराहरूमा अब हामी एउटा नयाँ अर्को पुस्तकमा हामी जानेछौँ। अनि त्यो पुस्तकको नाम हो मिकाको पुस्तक। यस, मिकाको पुस्तक चाहिँ 750 देखि लिएर 686 BC उनले मिकाले सेवकाई गरे। फेरि भन्दैछु 750 देखि 686 BC अगमवक्ता मिकाले सेवा गरे। अनि मिका भन्ने जुन शब्द छ त्यो शब्दको अर्थ हो यहोवे जस्तो अरू को छ? देयर इज नन लाइक जेहोवा। यस, हालेलुया। हाम्रो यहोवा परमेश्वर जस्तो अरू कोही छैन भन्ने उनको नामको अर्थ छ। हिब्रू भाषामा मिका भन्ने शब्दको अर्थ हो यहोवे जस्तो अरू को छ, उहाँ जस्तो अरू कोही छैन भन्ने कुरामा आउँदछ। अनि अलिकति पृष्ठभूमि बताउनु पर्दाखेरि अगमवक्ता विशेष गरी मिकाले चाहिँ हामी देख्दछौँ उनले जब उनले सेवकाई गरे उनले चाहिँ यहुदालाई लक्षित गरेर सेवा गरेको हामी पाउँदछौँ। यहुदालाई, ओके। अब यहाँ चाहिँ हामी देख्छौँ
मिका चाहिँ अस्ति पनि मैले तपाईँलाई भनिसकेँ, उनी चाहिँ अगमवक्ता, विशेष गरी अब यहाँनिर होशे पनि आउँछ, यी अनि त्यसपछि यशाया पनि आउन सक्छन्। यी अगमवक्ताहरूसँगको समकालीन अगमवक्ता हुन् मिका। मिकाले सेवा गर्दा यता यशाया अगमवक्ता पनि थिए, त्यसै गरी होशे अगमवक्ता पनि थिए भन्ने कुरा हामी देख्दछौँ। अनि यसको एक पदमा यदि हामीले पढ्यौँ भने यहाँ चाहिँ हामी पाउँछौँ, यहुदाका राजाहरू योताम, आहाज र हिजकियाका शासनकालमा। हेर्नुहोस् है, अब यहाँ तीनजना अलग अलग राजाहरू जो यहुदामा शासन गर्दथे, दक्षिणी यहुदामा, उनीहरूको बारेमा यहाँ बताइएको छ। त्यो नाम, जो राजाको नाम छ, त्यो नामको मुनि तपाईँले अन्डरलाइन गर्नुहोस्। पहिलो योताम, दोस्रो चाहिँ आहाज र तेस्रो हिजकिया। योताम, आहाज र हिजकिया भन्ने यी तीन अलग अलग राजाहरूले कहाँ शासन गर्दैछन्? उनीहरूले यहुदामा शासन गर्दैछन्। यिनीहरूले यहुदामा आफ्नो राज्य अगाडि बढाउँदैछन्। अनि यहाँ चाहिँ हामीले हेरेका थियौँ, यशायाको समयमा पनि यी राजाहरू थिए, होशेको समयमा पनि यी राजाहरू थिए। सो समकालीन राजाहरूको बारेमा हामी यी पुस्तकमा पाउँदछौँ। अब तपाईँले बुझ्न सक्नुहुन्छ कि यी राजाहरूको समयमा के मेन कुराहरू भएको थियो, के कुराहरू परमेश्वरले हुन दिनुभएको थियो। त्यो कुराहरू हामी राजाहरूको जो सन्दर्भ पदहरू सुरुमा तपाईँले चार्टमा हेर्नुभयो, त्यसको आधारमा तपाईँले सिक्नुपर्ने हुँदछ। ओके, राजाहरूको बारेमा उनीहरूले भनेको कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। अब यो पुस्तक लेखिनुको उद्देश्य के थियो त? किन परमेश्वरले मिका भन्ने व्यक्तिलाई चलाउँदै हुनुहुन्छ र यो पुस्तक लेख्न लगाउँदै हुनुहुन्छ? अब यसको उद्देश्य भनेको यही थियो, परमेश्वरको मानिसहरूलाई अझै पनि चेतावनी दिएर पश्चाताप गर्नको निम्ति चाहिँ मिकाले आह्वान गरेको छ। बारम्बार उनीहरू चाहिँ अब अधर्ममा, अनि त्यसपछि विभिन्न प्रकारका पापहरू संसारमा जो राजाहरूले त्यहाँ सिकाएको गतिविधिहरू छ, देखाएको कुराहरू छ, ती कुराहरूलाई उनीहरूले अपनाएर परमेश्वरको विरोधमा उनीहरू पाप गर्दै थिए। अनि यो पापबाट उनीहरू फर्किनको निम्ति चाहिँ के गर्दैछ? अगमवक्ता मिकाले उनीहरूलाई आह्वान गर्दैछन्। अनि यसरी चाहिँ यो पुस्तक परमेश्वरले अगमवक्ता मिकाद्वारा लेख्न लगाउनु भयो। अनि यहाँ चाहिँ वास्तवमा अब लेखक मिका नै हो भन्ने कुराको प्रमाण पनि हामी यही पाउँदछौँ। एक पदमै हामी देख्छौँ। फेरि म एकचोटि 1 अध्यायको 1 पदलाई पढ्न चाहन्छु। यहुदाका राजाहरू योताम, आहाज र हिजकियाका शासनकालमा मोरेसेतमा बस्ने मिका कहाँ आएको परमप्रभुको वचन। हेर्नुहोस् है, यहाँ चाहिँ कुन शब्द आएको छ? नाम मिका भन्ने नाम आएको छ। मिका कहाँ आएको परमेश्वरको वचन चाहिँ यो छ। के छ त्यो वचन? अब त्यहाँ चाहिँ हामी तल देख्छौँ कि उनले चाहिँ यो दर्शन जो तिनले सामरिया र यरुसलेमको विषयमा देखेका थिए। अब उनले सम्बोधन गरेर, उनले एड्रेस गरेर बोलेको समूह भनेको चाहिँ दुईटा समूह हामी यहाँ देख्छौँ। एउटा चाहिँ उनको बढी फोकस चाहिँ यरुसलेममा थियो, यहुदा प्रान्तमा थियो, तर त्यसको साथसाथै उत्तरी इस्राएलमा भएका समूहलाई, सामरिया भनेपछि उत्तरी इस्राएलको राजधानी हो, क्यापिटल हो। उत्तरी इस्राएल र दक्षिण यहुदालाई नै, सामरिया र यरुसलेमलाई उनले एड्रेस गरेर उनले यो पुस्तक लेखेका छन् र वचनहरू उनले त्यहाँनिर घोषणा गरेको हामी पाउँदछौँ। अब यो पुस्तक लेखिएको मिति पनि हामीले विचार गर्दाखेरि अघि मैले तपाईँलाई भनिसकेको छु। जब यहाँनिर मिकाको समयकाल हामीले हेर्दछौँ, अब त्यही समयकाल 750 देखि 686 को बिचमा उनले चाहिँ यो पुस्तक लेखेको अनुमान गरिन्छ। अब त्यो बिचमा कुनै पनि समयमा उनले लेखेको हुन सक्दछ। अब खास गरी पुस्तक लेख्दाखेरि जहिले पनि सुरुवातमै नभएर
उनले दर्शन देखिसकेपछि उनले बोलेका ती कुराहरू चाहिँ पछि समय हैन अब अनुभव हुँदै जाँदा सबै कुराहरू मानिसहरूको बारेमा बुझ्दै जाँदा उनीहरूको गतिविधिलाई जाँचेपछि अन्तिमतिर लेखेको हामी अनुमान गर्न सक्दछ। किन कुनै पनि व्यक्तिले पुस्तक लेख्दा अब सुरुवातमै लेख्दा अलिकति त्यहाँ गडबडी पनि हुने गर्दछ। त्यसकारण हामी यो बुझ्न सक्छौँ कि पुस्तक लेख्दाखेरि चाहिँ उनले लगभग उनको सेवाको आखिरी समयतिर नै लेखेको अनुमान गरिन्छ। अब यो पुस्तकको की वर्स मुख्य पदलाई हामीले विचार गर्दाखेरि यो पुस्तकको एउटा मिठो पद छ, एकदमै राम्रो, धेरैचोटि हामीले पढेको र धेरैचोटि प्रचार पनि गरिने पद हो। मिकाको पुस्तकको की वर्स छ मिका 6 अध्यायको 8 पद। मिकाको पुस्तक 6 अध्यायको 8 पदमा हामी देख्छौँ। यहाँ चाहिँ म यसलाई पढ्नेछु बाइबलमा, तपाईँले सुन्न सक्नुहुन्छ र यसलाई तपाईँले अन्डरलाइन गर्नुहोस्। एकदमै हाम्रो जीवनमा परमेश्वरले वास्तवमा के चाहनु भएको छ, परमेश्वरले हामीबाट वास्तवमा खोज्नु भएको कुरा के हो, त्यो चाहिँ हामी यहाँ एकदमै एक्ज्याक्टली एकदम क्रिस्टल क्लियरमा हामी यो कुरा यहाँ देख्न सक्दछौँ। म पढ्दैछु। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। हालेलुया। र परम प्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। हालेलुया। वाउ, व्हाट अ वन्डरफुल वर्ड अफ गॉड। कति सुन्दर छ प्रभुको वचन। यहाँ भनिएको छ, ए मानिस, व्हाट इज गुड दैट गॉड हैज शोन यू। जे कुरा असल छ त्यो तिमीलाई परमेश्वरले देखाउनु भएको छ। हालेलुया। आज हामीलाई बहाना छैन कि व्हाट इज गुड और व्हाट इज रङ, व्हाट इज इभिल। We don't say like this, Lord, I don't know how to know good or evil, because the word of God says He showed us what is good and what is wrong. He has shown us what is good. So प्रभुले हामीलाई देखाउनु भएको छ कुन कुरा असल छ। अनि दोस्रो चाहिँ के भनिएको छ? परमेश्वरले हामीबाट खोज्नु भएको, उहाँले हामीबाट चाहनु भएको कुरा चाहिँ, द लर्ड रिक्वायर्स फ्रम अस टु एक्ट जस्टली एन्ड टु लभ मर्सी एन्ड टु वाक हम्बली विथ योर गॉड। भनेपछि यहाँ तीनवटा कुरा आयो। परमेश्वरले हामीबाट तीनवटा कुरा खोज्नु भएको छ, असल कुरा। परमेश्वरले देखाउनु भएको असल कुरा चाहिँ तीनवटा छ। एउटा चाहिँ के हो? एउटा चाहिँ हो ठिकसित काम गर्नु, टु एक्ट जस्टली। अब यो पुस्तकको बारेमा हेर्दा पछि पनि हामी मेगा थिममा विचार गर्छौँ। वास्तवमा मानिसहरू, खास गरी उच्च स्तरमा भएको हाई क्लासका मानिसहरूले के गर्दैनथे? न्यायिकपूर्वक काम गर्दैनथे। उनीहरूले एकअर्कालाई, विशेष गरी आफूभन्दा तलको स्तरका मानिसहरूलाई उनीहरूले हेप्ने, अत्याचार गर्ने, उनीहरूको ज्यालामा ठगी गर्ने र उनीहरूमाथि ठुलो हेराफेरी गर्ने काम गर्दथे। त्यसकारण प्रभु के भन्दै हुनुहुन्छ? हाम्रो परमेश्वर, आवर गॉड इज द गॉड अफ जस्टिस। ओके, उहाँ चाहिँ न्यायिक परमेश्वर हुनुहुन्छ। जो जस्टिस भन्ने कुरा छ यो चाहिँ परमेश्वरबाट आउँदछ। न्यायको कुरा, कहाँ न्याय गर्नुपर्छ, कहाँ ठिक र गलत छ भन्ने छुट्याउने कुरा केवल परमेश्वरबाट आउँदछ। अनि उहाँले जहिले पनि मानिसको बिचमा त्यही न्यायलाई उहाँ चाहिँ कायम गर्न चाहनुहुन्छ। त्यसकारणले यो पुस्तकमा हामी यही देख्छौँ कि परमेश्वर भन्दै हुनुहुन्छ कि ठिकसित के गर्नु? काम गर्नु। हाम्रो काममा न्याय झलक्नु पर्दछ। हामी कसैलाई पनि ठुलो र सानो भनिकन व्यवहार गर्ने हामीसँग अधिकार छैन। खास गरी आजकल हामी यही देख्छौँ,
हाम्रो देशहरूमा जातित्वको आधारमा व्यवहार हुने गर्दछ। तर बाइबलले भन्दछ हामी कोही पनि ठुला र साना जात छैनौँ। यस जो क्यास्टिसिजम भन्दछ, जातित्ववादका कुराहरू आज हाम्रो बिचमा फैलिएको छ। इभन चर्चभित्र पनि यो कुराहरू लागू हुन्छ कतिपटक। त्यो चाहिँ एक किसिमले पाप हो प्रियो। हामी प्रभुमा जहिले पनि भएपछि न्यायिक व्यवहार गर्नुपर्दछ, सबैसँग समान व्यवहार। कतिपटक अफिसमा हामी देख्छौँ ठुला ठुला कम्पनीहरूमा अब उच्च स्तरमा भएका म्यानेजर, अकाउन्टेन्टहरू, अरू विभिन्न अब त्यहाँको जो पनि लिडरहरू हुन्छन्, त्यहाँको मुख्य व्यक्तिहरू हुन्छन्, उनीहरूले साधारण तल काम गर्नेहरू नयाँहरूलाई हेप्ने प्रवृत्ति हुँदछ। हो, हरेक व्यक्तिको कामको तह फरक छ, तर कसैले पनि कसैलाई हेप्न या अत्याचार गर्न त्यो परमेश्वरको खिलाफमा छ। ओके, कतिपटक आर्मी शासनमा पनि हामी देख्छौँ सिनियरले जुनियरलाई दबाउने अनि एकदमै हेपा प्रकारको प्रविधि, मेन्टल्ली ह्यारेसमेन्ट दिने कुराहरू देख्दछौँ। एक्चुअली गड डजन्ट लाइक दिस एटिट्युड। परमेश्वर यो स्वभावलाई बिल्कुल मन पराउनुहुन्न, किनभने उहाँ जस्टिस गर्ने परमेश्वर हुनुहुन्छ। सो पहिलो कुरा चाहिँ की वर्षमा हामी यही देख्छौँ कि ठिकसित के गर्नु, काम गर्नु। अनि दोस्रो कुरा यहाँ बताइएको छ कृपालाई प्रेम गर्नु। यस, कृपालाई प्रेम गर्नु। अब कृपालाई प्रेम गर्नु भनेको के हो? अब कतिजना यस्तो मानिसहरू हामी भेट्छौँ जोहरू साँच्चै समस्यामा हुन्छन् अनि उनीहरूमाथि हामीले दया, भलाइ र कृपा देखाउनु पर्ने अवस्था आउँछ। अनि त्यो बेलामा चाहिँ हामीले त्यो देखाउने दया, भलाइ र करुणा, कृपाको कुरालाई हामीले प्रेम गर्नु पर्यो। होइन, म गर्दिनँ, यो व्यक्ति मेरो लायकको छैन, या म गर्दिनँ, मेरो अर्को जिम्मेवारी छ, या म अर्को कुरामा इन्गेज हुनुपर्छ, या म यसलाई गरेँ भने मैले कसरी जिउने भन्ने प्रकारले हामी कृपा गर्नको निम्ति प्रेम रहित हुनु भएन। विथ लभ वी हैव टू शो God's favor to other people, especially to the needy people, जोहरू आवश्यकतामा छन्, अभावमा छन्, गरिबीमा छन्, उनीहरूलाई प्रभुको प्रेममा रहेर हामीले परमेश्वरको फेभरलाई, परमेश्वरको फेभर भन्नाले what does mean by God's favor? It is a grace, it is a mercy which we received through Jesus Christ, and today He wants that we also may able to show the favor of God to the needy people, to the poor people. Hallelujah. आज समस्यामा, गरिबमा, अभावमा भएका मानिसहरूलाई हामीले पनि फेभर गरेको, देखाएको, कृपा देखाएको परमेश्वर चाहनुहुन्छ। सो दोस्रो कुरा हो हामीले गर्ने कृपाको कामलाई हामीले प्रेम गर्नुपर्छ। यस, वी शुड लभ वाट वी डू फर अदर्स। ओके, अनि तेस्रो कुरा भेरी इम्पोर्टेन्ट थिङ इज के भनेको छ? परमेश्वरसित विनम्र भएर हिँड्नु, टु वाक हम्बली विथ आवर गॉड। हालेलुया। हाम्रो परमेश्वर जसले हामीलाई आज सबै चिजमा सम्हाल्नु भएको छ, हामीलाई टिठ्याउनु भएको छ, अनुग्रह गर्नुभएको छ, त्यो परमेश्वरमा हामी नम्रताको स्वभावमा हिँड्नु खाँचो छ। तपाईँलाई थाहा छ, जब पनि हामीमा केही कुराहरूको आशिष आउन थाल्छ, सबैभन्दा पहिला शैतानले हामीमा काम गर्ने, हामीमा अहङ्कार ल्याउँदछ। ओ म मेरो खुबीले गर्दा यो भएको, म मेरो जीवनमा मैले मेहनत गरेको कारणले यो भएको हो। डेफिनेटली तपाईँको मेहनत त्यहाँ छ, एफोर्ट त्यहाँ छ, तपाईँको लगानी पनि छ होला, तपाईँको कला पनि छ होला, तर याद गर्नुहोस् यो कला, यो मेहनत गर्ने ज्ञान, शक्ति, यो पैसा, यो सुन्दरता, यो सबै कुरा भित्रबाट दिने चाहिँ सोर्स भनेको चाहिँ इट इज ओन्ली गड। हालेलुया। यो केवल परमेश्वर मात्रै हुनुहुन्छ। सो हाम्रो जीवनमा जुनसुकै
लेभलमा हामी किन नपुगौँ? परमेश्वरले तपाईँलाई र मलाई कुनै पनि आशिषको स्थानमा, सफलताको जग्गामा किन लिएर नजानु भएको होस्? We should make ourselves humble before the Lord. प्रभुको अगाडि हामी आफैलाई नम्र तुल्याउनु र उहाँमा हिँड्नु खाँचो छ। एक्चुअली यही पदको आधारमा हामी आउने समयमा मुख्य विषयमा केही कुराहरू हेर्नेछौँ। सो म अगाडि बढ्दैछु। अब मिकाको पुस्तकमा भएको रूपरेखा हामीले विचार गर्यो भने ब्लू प्रिन्ट भन्छ हैन। यो पुस्तकको रूपरेखा चाहिँ 3वटा भागमा यो पुस्तक विभाजित भएको छ। 3वटा हिस्सामा इट इज डिभाइडेड इन्टु 3 पार्ट्स। ओके, 3वटा भागमा विभाजित छ। पहिलो चाहिँ हो द ट्रायल अफ द क्यापिटल्स, राजधानीहरूको अब ट्रायल भन्नाले परीक्षण भन्न सक्छौँ। ओके, अब यो चाहिँ 1 देखि 2 को 13 पदसम्म, यानि कि 1 र 2 पदमा चाहिँ हामी के देख्छौँ? राजधानीहरू। अब कुन कुन राजधानी आयो यहाँ तपाईँले भन्न सक्नुहुन्छ? अब पहिलो यरुसलेम। यरुसलेम कहाँको राजधानी हो? यहुदाको, दक्षिणी यहुदाको राजधानी। र उता सामरिया। सामरिया कहाँको राजधानी? उत्तरी इस्राएलको राजधानी। सो उत्तरी इस्राएलको राजधानी र दक्षिण यहुदाको राजधानीलाई यहाँ अब परीक्षा हुँदैछ, परीक्षण गरिँदैछ। उनीहरूको विषयमा अब यहाँ परमेश्वरले जाँच गर्दै हुनुहुन्छ अनि उनीहरूलाई दोष लगाउँदै हुनुहुन्छ कि तिमीहरूको यो कुराहरू कमी छ, तिमीहरूको बिचमा यस्ता यस्ता अगमवक्ताहरू, झुटा अगमवक्ताहरू आविष्कार भएका छन्, तिमीहरूको राजाहरूले शासनलाई बिगारेको छ, इत्यादि कुराहरू राजधानीको परीक्षणको विषयमा हामी पाउँछौँ 1 र 2 अध्यायमा। ओके, अनि दोस्रो अब तपाईँले नै पछि पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब राजधानीको विषयमा कस्तो परीक्षण छ, कस्तो प्रकारको ट्रायल भएको छ भन्ने कुरा तपाईँले 1 र 2 अध्यायमा पढ्नुभयो भने एकदमै क्लियर भिजन तपाईँ पाउन सक्नुहुन्छ के कुरा त्यहाँ भएको थियो। अब हामी सबै कुराहरू डिटेलमा अहिले गर्न सक्दैनौँ किनभने हामी अगाडि बढ्नुपर्ने छ, त्यसै पनि हामी निकै स्लो भएका छौँ। अनि दोस्रो विभाजन छ, मिकाको पुस्तकको दोस्रो विभाजन हो द ट्रायल अफ द लिडर्स। ओके, अगुवाहरूको परीक्षण भन्न सक्छौँ। अगुवाहरूलाई पनि प्रभुले के गर्दै हुनुहुन्छ? परीक्षण गर्दै हुनुहुन्छ। अगुवाहरूको जीवनमा के खराबी छ भन्ने कुरा उहाँले देखाउँदै हुन्छन्। यो चाहिँ 3 देखि 5 अध्यायसम्म तपाईँ पाउनुहुन्छ। त्यहाँ चाहिँ अगुवाहरूलाई र झुटा अगमवक्ताहरूलाई परमेश्वरले हकार्नु भएको छ। यस, गड कन्डेम्ड देम। ओके, परमेश्वरले उनीहरूलाई दोष लगाउनु भएको छ। कारण चाहिँ यो अगुवाहरूले, यो अगमवक्ताहरूले के गर्दै थिए भन्दाखेरि यिनीहरूले चाहिँ मानिसहरूलाई झुटो सन्देश त्यहाँ स्प्रेड फैलाइरहेको थियो। अनि झुटो सन्देश चाहिँ यो थियो कि तिमीहरूमाथि कुनै पनि समस्या आउँदैन, तिमीहरू सुरक्षित छौ, तिमीहरूमा शान्ति भइरहन्छ भन्ने प्रकारको सन्देश चाहिँ झुटा अगमवक्ताहरूले दिँदै थिए। जबकि साँचो प्रभुबाट चलाइएका अगमवक्ताहरू जस्तै मिकाले अनि यशायाले, होसेले के भन्दै थिए? तिमीहरूले पाप गरेका छौ, यसकारण तिमीहरू दण्डमा पर्न जाँदैछौ, परमेश्वरले तिमीहरूको हिसाब लिँदै हुनुहुन्छ, लेखा लिँदै हुनुहुन्छ भन्ने कुरा परमेश्वरले भन्दै हुनुहुन्थ्यो। सो यहाँ चाहिँ अगुवा र ठुला ठुला अगमवक्ताहरू, शासकहरूको विषयमा के छ? उनीहरूको परीक्षण गरिएको छ। अनि तेस्रो, द थर्ड डिभिजन इज द ट्रायल अफ द पिपल। ओके, मानिसहरूको परीक्षणको बारेमा हामी पाउँछौँ। यो चाहिँ 6 र 7 अध्यायमा पाउँछौँ। च्याप्टर 6 to 7 we can see the trial of the people of Judah or people of Samaria। अब यहाँ चाहिँ इस्राएलीहरूको जुन प्रकारको उनीहरूको दोषले भरिएको जीवन थियो, इस्राएलीहरूको, यहुदीहरूको जुन प्रकारको
अब उनीहरूको लापरवाहीको जीवन थियो, त्यो सबै जीवनहरूको कुराहरू यहाँ परमेश्वरले उठाउँदै हुनुहुन्छ। अब त्यहाँ चाहिँ विशेष गरी अब मोसा, हारुन, मिरियम जोहरू चाहिँ यात्रा गर्दाखेरि उनीहरूले त्यहाँ उनीहरूले गरेका कुराहरूलाई पनि उदाहरण लिएर, अनि जति इस्राएलीले गनगन गरेका थिए ती कुराहरूलाई तुलना गरेर अहिले यहाँको मानिसहरूलाई के गर्दैछ, अगमवक्ता मिकाले उनीहरूलाई त्यहाँनिर दोष लगाइरहेको छ कि तिमीहरूको यो गल्ती छ, तिमीहरू यो कुरामा तिमीहरू कमजोर भएका छ, यो कुरामा तिमीहरूले अब दण्ड पाउनेछ, तिमीहरूमाथि सङ्कष्ट आउनेछ भन्ने प्रकारले पुरा देशका मानिसहरूको यहाँ अब ट्रायल भएको छ। त्यो चाहिँ 6 र 7 अध्यायमा हामी पाउँदछौँ। सो मोटामोटी मिकाको पुस्तकको परिचय यति नै छ। अब मुख्य मेगा थिमहरू यस पुस्तकमा छन्। मलाई लाग्दछ अर्को नेक्स्ट भोलिको क्लासमा हामी यसलाई सिक्नेछौँ, किनभने हाम्रो समय पनि पुरा भइसकेको छ। अनि आजको क्लासमा मैले भिडियो अन गरेको छैन, रेकर्ड गरेको छु, कारण कतिवटा व्यवहारिक कुराहरूलाई यहाँ हेर्दाखेरि अलिकति भिडियोमा आउन पनि गाह्रो भयो। अनि दोस्रो चाहिँ अब बाइबलले भन्छ विश्वास केबाट आउँछ, हेरेर होइन तर सुनाइद्वारा। फेथ कम्स बाई हियरिङ एन्ड हियरिङ फ्रम द वर्ड अफ गड। विश्वास सुनाइबाट आउँछ, सुन्ने चाहिँ परमेश्वरको वचनबाट हो। अनि यो राम्रो पनि हो। कतिचोटि अब एउटा बोल्ने वक्तालाई हामीले हेर्न थाल्यौँ भने उसको हाउभाउ हेर्न थाल्छौँ, उसको अनुहार कस्तो छ, उसको हात कस्तो चल्दैछ। सो बेटर इज जस्ट वी हेभ टु फोकस अन द वर्ड। ओके, हामी परमेश्वरको वचनमाथि हामी फोकस गरौँ, न कि वक्तामा न व्यक्तिमा। सो यी दिनमा मलाई यस्तै अगुवाई हुँदैछ। अब कहिले कहिले भिडियोमा पनि आउँला, तर अब चाहिँ केही समय हामी अडियो मार्फत नै म तपाईँहरूको बिचमा यो क्लासलाई अगाडि बढाउने छु। अनि आजको क्लासबाट यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। अनि यो वचन सुनाइमा तपाईँको विश्वास बढ्न सकेको होस्, रोमी 10:17 अनुसार। र भोलि फेरि हामी नयाँ क्लासमा भेला हुनेछौँ, सिक्नेछौँ। तबसम्मको लागि परम प्रभुले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि जय मसीह सबैजनालाई।